मेष राशि तपाईँको छैठौँ स्थानमा सूर्यको अवस्थिति छ छैटौँ स्थान एउटा शत्रु भएको स्थान हो ऋण भएको स्थान हो रोग भएको स्थान हो र अदृश्य शक्तिहरूको भावीको लेखा पनि मलाई लाग्छ छैठौँ स्थान नै हुन्छ र भावीको लेखामा जे कुरा छ त्यो कुरा पाउने समय पनि छैटौँ स्थानमा सूर्य हुँदा हुन्छ त्यसैले मेष राशिको लागि छैठौँ स्थानमा सूर्य हुँदा जबमा प्रमोसन करियरमा सक्सेस आर्थिक उन्नति ऋणबाट मुक्त हुनु शत्रु ध्वस्त हुनु सामाजिक जीवनमा इज्जत बढ्नु र असोज महिनाले तपाईँलाई ज्ञान दिनु भन्ने देखिन्छ छैठौँ चा। स्थानमा सूर्य र द्वादश स्थानमा बृहस्पति भएकोले गर्दा तपाईँको आत्मज्ञान एकदमै बढ्न सक्ने अवस्था छ जबसम्म आत्मज्ञान सम्भव छैन तबसम्म कुनै वैभव वा सिद्धि सम्भव छैन भनेर बुझ्नुहोस् वैभव र सिद्धि भन्नाले तपाईँले जुन ड्रिम जबहरू हुन्छ त्यो पाउनु तपाईँको लागि सिद्धि हुनसक्छ वा वैभव हुनसक्छ वा धेरै पैसा कमाउनु र खुसीमा जीवन जिउनु वैभव हुनसक्छ वा सबै वरिपरिको व्यक्तिहरूले तपाईँको लागि राम्रो सोच्छन् भने यो वैभव हुनसक्छ यो कुरा पाउने समय छ र निरन्तर मेहनत वा प्रक्रियामा अघि बढ्नुपर्छ र रा मेष राशि तपाईँ यो कुरा बुझ्नुहोस् जबसम्म तपाईँको सिद्धि प्राप्त हुँदैन आध्यात्मिक तपस्या गर्नेलाई एउटा सिद्धिको आवश्यक हुन्छ पैसाको तपस्या गर्नलाई पैसाको सिद्धिको आवश्यकता हुन्छ एजुकेसनको क्षेत्रमा सफल हुनको लागि एजुकेसन सिद्धिको आवश्यकता पर्छ र एजुकेसन सिद्धि भनेको पिएचडी हुनसक्छ पैसाको सिद्धि भनेको एउटा वैभवको जीवन हुनसक्छ यो सँगसँगै तपाईँको तपस्याको सिद्धि भनेको परम आध्यात्मिक ज्ञान हुनसक्छ यिनै सिद्धिहरूको बिचमा वैभवको निर्माण हुन्छ यो वैभव पाउने राशि मेष राशि हुनेछ असोज महिनामा र तपाईँको निरन्तर लामो समयदेखिको प्रयास सक्सेस वा सफल हुन्छ भने तपाईँको वैभव प्राप्त भएको बुझ्न सक्नुहुनेछ मेरो यो भएन भनेर जब तपाईँ मलाई कमेन्ट्स गर्नुहुन्छ मेरो बिस वर्षदेखि यो भएको छैन दस वर्षदेखि भएको छैन के भएको छैन भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँमा वैभव पाउने कुनै पनि क्वालिटी छैन तपाईँले ज्योतिषको भिडियो नहेरे पनि हुन्छ तपाईँले आफूले आफूलाई जबसम्म तयार गर्न सक्नुहुन्न तबसम्म कुनै पनि किसिमको सिद्धि प्राप्त हुँदैन वा काममा सक्सेस प्राप्त हुँदैन यो कुरा स्पष्ट रूपमा तपाईँ बुझ्न सक्नुहुनेछ सबैभन्दा पहिले स्वास्थ्य स्वास्थ्यसँग जोडिएर निकै राम्रो हुन सक्ने हुन्छ लोनहरू चुक्ता वा क्लियर गर्न सक्नुहुन्छ नयाँ लोनहरू पाउन सक्नुहुनेछ स्व सो, शत्रुहरू सो, विध्वंस अथवा ध्वस्त हुनेछन् र दोस्रो घरसँग जोडिएर हेर्ने हो भने आर्थिक हिसाबमा केही राम्रो हुन सक्ने अवस्था छ तेस्रो घरसँग हेर्ने हो भने पराक्रम उन्नति प्रगतिको अवस्था राम्रै देखिन्छ परिवारको सुख समृद्धिको अवस्था नै छ तपाईँले कुनै लोन खोजेर भए पनि परिवारलाई दिनुपर्ने अथवा चाहिँ सरसापट्टिको पैसा चलाउनु पर्ने पनि हुनसक्ने हुन्छ सन्तानको कन्स्युमिङ सन्तानको प्रगति सन्तानको विदेश यात्रा सन्तानसँग जोडिएका हरेक कुराहरू बुद् ट्यालेन्ट जति छ तपाईँमा खुबी जति छ तपाईँमा त्यो तपाईँको लागि निकै राम्रो हुनसक्ने समय देखिन्छ मेष राशिको लागि तपाईँ ज्वलन्त उदाहरण हुनुहुन्छ अरू राशिको मध्यमा कि तपाईँको जीवनमा केही राम्रो हुन खोजिरहेको छ र त्यसलाई लिने प्रक्रियामा तपाईँ हुनुहुन्छ व्यापार व्यवसायमा सकारात्मक परिवर्तन कमन सेन्सको अवस्था राम्रो करियरमा सकारात्मक अवस्था भाग्यलाई साथ दिने समय आध्यात्मिक गुरु मिल्न सक्ने समय वा आध्यात्मिक जीवनमा को कुनै उपलब्धि प्राप्त गर्ने समयको कारणले गर्दा तपाईँ मेष राशिको लागि अत्यन्त सही र शुभ समय छ वृष राशि वृष राशिको लागि सुख समृद्धि अमन चयनको समय छ लग्नमा राहु बसेको समय छ वृष राशिमा राहुको समय छ कसैसँग पौँठेजोरी खेल्नु वा सिङ्गौरी खेल्नु तपाईँको आदत हो र यो सिङ्गौरी खेलाइलाई स्थगित राखेर आफ्नो मेहनत र ज्ञानको हिसाबमा बुद्धि प्रयोग गरेर अगाडि बढ्नु शुभ मानिन्छ बृहस्पतिको दृष्टिको कारणले गर्दा एजुकेसनमा सफलता टेक्निकल क्षेत्र मेडिकल क्षेत्र इन्जिनियरिङ क्षेत्र वा कुनै इन्स्टिच्युटबाट कुनै किसिमको डिग्री हासिल गर्नुपऱ्यो भने तपाईँको लागि अत्यन्त राम्रो समय छ आर्थिक उन्नति अब सबैलाई पैसाको अवस्था वा पैसा के हुन्छ भन्ने लागिरहेको छ भने पैसाको ट्रान्जेक्सन तपाईँको घरपरिवारभित्र निकै ठुलो हुनसक्ने अवस्था छ घर परिवारभित्र पैसाको चलखेलको अवस्था राम्रो देखिन्छ र त्यो पैसा तपाईँको हातमा पनि पर्न सक्ने अवस्था छ तपाईँले केही गर्ने भन्दा पनि परिवारले तपाईँको लागि केही शुभ चिताउने समय छ र भाग्य उन्नति प्रगतिको समय निकै राम्रो देखिन्छ तपाईँको मनमा एक किसिमको आध्यात्मिक भाव पैदा भइरहेको समय हो र कुनै कुरा प्राप्त गर्नको लागि त्यसको जडसम्म पुग्नुपर्छ वा त्यसको जरा खोतल्नुपर्छ भन्ने कुराको ज्ञान बिस्तारै मनमा परेको अवस्था हो कुनै क्षेत्रमा सफलता प्राप्त गर्न बिजनेसको क्षेत्रमा होस् तपाईँको आफ्नो कम्पनीको मार्केटिङको क्षेत्रमा होस् देश विदेश यात्रा गराउने कुनै कन्सल्टेन्सीको हिसाबले होस् अथवा कुनै मेन पावरको हिसाबले होस् तपाईँको मेन पावरले विदेश पठाएको व्यक्तिहरूले सही सलामत तरिकाले स्वास्थ्यमा खराबी नभइकन उहाँबाट नफिरिकन तिन वर्षसम्म अथवा दुई वर्षसम्म कन्ट्याक्ट पेपरमा साइन गरेर काम गर्छन् भने त्यो तपाईँको आध्यात्मिकताको शक्ति हो हो यो शक्तिलाई तपाईँ बुझ्दै हुनुहुन्छ अब र तपाईँ अरूसँग बढी पौँठेजरी वा सिङ्गौरी खेल्नुभन्दा आध्यात्मिक चरणको विकास आध्यात्मिकतालाई चरण चरण गरेर विकास गर्नु सबैभन्दा उपयुक्त मानिन्छ जब तपाईँ डक्टर हुनुहुन्छ तपाईँले छुँदा बिरामी निको हुन्छ तपाईँको बेडमा सुतेपछि बिरामी निको हुन्छ वा तपाईँले औषधि नदिकन उसले खुसी वा सबै कुरा पाएको महसुस गर्छ र ऊ एकदम निको हुन्छ भने तपाईँमा एक किसिमको सिद्धि छ र सिद्धिले मात्रै बिरामीको उपचार गर्न सक्नुहुन्छ तर औषधिले हुँदैन भनेर बुझ्नुभयो भने त्यो तपाईँको लागि शुभ हुनेछ यो असोज महिनामा त्यो कुरा बुझ्न सक्ने अवस्था छ र तपाईँ जस्तोसुकै कन्डिसनमा पनि आफूलाई आफ्नो करियरमा दुरुस्त राख्न सक्नुहुन्छ भने तपाईँको करियरप्रतिको प्रतिको हट योग तपाईँको करियरप्रतिको मेहनत तपाईँको करियरप्रतिको एक किसिमको लगाव र लगनको कारणले गर्दा तपाईँ अगाडि बढ्न सक्ने समय चाहिँ देखिन्छ र चा। तपाईँले सुख र खुसी जे पाउनुहुन्छ यो असौज महिनामा आफूलाई एकचोटि हेर्नुहोस् असौज महिनाको अन्तिममा तपाईँले धेरै कुरामा आफूलाई सुखी वा खुसी पाउनुभएको अवस्था हुनेछ सबैभन्दा पहिले स्वास्थ्य स्वास्थ्यमा तपाईँको कुनै प्रारब्धको पूर्वजन्मको रोग छ भने त्यो बाहिर निस्किने समय छ त्यसैले यो तपाईँको रोग चाहिँ मेडिटेसन गरेर आध्यात्मिक चेतनाको आधारमा अदृश्य शक्तिहरूको कारण सहयोगको आधारमा नै त्यो निको हुन सक्ने हुन्छ कुनै डक्टरको उपचार वा धेरै पैसा खर्च गरेर तपाईँको समस्या नै रहिरहने हुन्छ तपाईँलाई लाग्नेछ कि असोज महिनामा धेरै डक्टरलाई पैसा खर्च त गरियो तर रोग निको भएन भन्ने किसिमको भाव पैदा हुनसक्छ केतु छैटौँ स्थानमा छ केतु खासै ठुलो त राख्दैन मासिक राशिफलमा तर पनि स्वास्थ्यसँग जोडिएर केही केयर गर्न सक्नुहुनेछ आर्थिक हिसाबमा निकै राम्रो छ पराक्रम जोस जाँगर हिम्मत बढ्न सक्ने समय छ खर्च अलिक बढी भइरहेको अवस्था छ अरूलाई ब्लेम गर्ने किसिमको आदत हुनेछ भावनात्मक हिसाबमा कमजोर बन्न सक्ने अवस्था हुन्छ देश विदेशको भिसामा रोकटोक हुन सक्ने समय छ इन्कम बढ्न सक्ने हुन्छ सामाजिक उपलब्धि र सामाजिक जीवनमा निकै राम्रो छ पोलिटिक्स र अरूलाई सहयोग गर्छु भन्ने क्षेत्रमा तपाईँको सफलता हासिल हुन सक्ने हुन्छ ब्रेस राशि यो बुझ्नुहोस् कि जहिले पनि सिगौरी हानेर भित्तो भन्दा आध्यात्मिकताले आफ्नो मनको उचाइ प्राप्त गर्नु चाहिँ तपाईँको जीवनको लागि सबैभन्दा ठुलो सक्सेस हुन्छ यो सक्सेसले नै तपाईँको जीवनमा सफलताहरू प्राप्त गर्न सक्ने हुन्छ वृष राशि तपाईँ अरूप्रति जुन बदला लिने किसिमको स्वभाव राख्नुहुन्छ त्यो बदला लिने स्वभावले तपाईँको जीवनमा परिवर्तन गर्दैन तपाईँको एक किसिमको क्षमता तपाईँभित्र छ र यो क्षमतालाई कुनै बदलावको हिसाबले नहेरिकन पूर्वग्राही नबनिकन आफूलाई अगाडि बढाउनु भयो भने तपाईँको लागि मान सम्मान इज्जत प्रतिष्ठा बढ्नेछ एजुकेसन करियर आर्थिक उन्नति प्रगति यो यथा क्षेत्रमा तपाईँको लागि राम्रो देखिन्छ मिथुन राशि मिथुन राशिको लागि सूर्य चतुर्थ हुनेछ परिवारसँग कुनै किसिमको जुदाव वा टकराव नराख्नुहोला भित्र भएको रिस वा आवेगले कुनै क्षेत्रमा हानि वा नोक्सानी गर्न सक्ने अवस्था हुन्छ र तपाईँ मिथुन लग्न छ भने पनि तपाईँको छैठौँ स्थानमा मङ्गलको आफ्नो घरमा दृष्टि छ तपाईँको शत्रुसँग भारी उत्रिन सक्ने समय हो असौज महिना र तपाईँको शत्रुसँगको टक्रावको कारणले गर्दा कुनै न कुनै क्षेत्रमा आर्थिक नोक्सानी हुन सक्ने समय देखिन्छ आर्थिक हिसाबमा आफूलाई केयर गर्नुपर्ने हुन्छ लोनहरूबाट बाहिर निस्कन सक्नुहुनेछ नयाँ किसिमको जब करियर आर्थिक उन्नति सामाजिक जीवन इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ तपाईँको लिडिङ क्षमता म्यानेजमेन्टको क्षमता मान्छेहरूलाई मिलाएर राख्नु पैसाको म्यानेजमेन्ट गर्नु डकुमेन्टेसन यो अवस्थामा निकै राम्रो समय देखिन्छ बौद्धिकताको हिसाबले पनि राम्रो छ पराक्रमहरू बढ्ने जोस जाँगर बढ्ने सामाजिक जीवनमा उपलब्धि हासिल गर्ने र एजुकेसनको क्षेत्रमा राम्रो गर्ने समय छ तपाईँको आत्मविश्वासले नै तपाईँको जीवनमा व्यापक परिवर्तन गर्न सक्ने समय छ तपाईँले कसैसँग बदलावको भावना राख्नुपर्ने अवस्था छैन झापामा कुटेको बिरालो ले काठमाडौँमा आएर खाँदा चितोर्छ भने चाहिँ तपाईँले कसैको पुरानो ऋषिलाई लिएर आफ्नो तरिकाले उसलाई पर्ने अवस्था पनि देखिँदैन दे त्यसैले तपाईँले आफ्नो लागि वा आफ्नो लागि गर्ने हो र अरूको कम्पिटिसनमा तपाईँ कहिले पनि पर्नुहुन्न अरूले आफ्नो तरिकाले गर्छन् तपाईँले आफ्नो तरिकाले गर्ने हो यो कुरा बृहस्पतिले स्पष्ट रूपमा भनेको छ र दशम बृहस्पति करियर हाउसमा भएको कारणले गर्दा तपाईँले आफ्नो करियरप्रति आफ्नो क्षमता वा आफ्नो ट्यालेन्ट देखाउने हो कसैप्रतिको झोका वा कसैप्रति चाहिँ सहानुभूति देखाउने कसैप्रति बदला लिने यो केही गर्नुपर्ने अवस्था देखिँदैन तपाईँको आर्थिक उन्नति सामाजिक जीवन प्रतिष्ठा मान सम्मान निकै राम्रो छ तपाईँलाई कसै तपाईँले एउटा समाज विकास पनि गर्नु छ र समाज विकासको हिसाबले पनि तपाईँ सफल बन्न सक्नुहुनेछ भाग्य र उन्नतिको हिसाबले पनि तपाईँ सफल बन्न सक्नुहुनेछ र तपाईँले आफ्नो जीवनलाई प्रगतिको क्षेत्रमा अगाडि बढाउनको लागि आफ्नो बौद्धिकतालाई आफ्नो खुबीलाई चाहिँ आफै भित्रबाट बाहिर निकाल्नुपर्ने हुन्छ कसैको कम्पिटिसनमा वा कोही तपाईँको अगाडि छ वा कोही कसै तपाईँको पछाडि छ भन्ने कुराको मायने राख्दैन एजुकेसनको क्षेत्रमा राम्रै हुनेछ पारिवारिक सपोर्ट मिल्नेछ समाजले सपोर्ट गर्नेछ र तपाईँको आफ्नो जनताले सपोर्ट गर्ने छन् र तपाईँको जीवनमा अगाडि बढ्न सक्ने समय देखिन्छ आर्थिक उन्नति सामाजिक जीवनको अवस्था राम्रो छ एजुकेसनमा राम्रो गर्न सक्नुहुन्छ वैवाहिक जीवन र सामाजिक जीवनको क्षेत्रमा केही सकारात्मक परिवर्तनको अवस्था देखिन्छ कमन सेन्स राम्रो हुन सक्ने अवस्था छ कन्टक्सनीको कारणले गर्दा सानोतिनो केही समस्याहरू उल्झनहरू बाधा व्यवधानहरू केसको अवस्थाहरू सिर्जना हुन सक्ने अवस्था हुन्छ प्रतिद्वन्दीहरू तपाईँको लागि योजना बनाएर लाग्ने छन् तर तर त्यो योजनाको कुनै पनि फलिफाप हुने छैन र तपाईँले आफ्नो काम सही तरिकाले ए गर्न सक्नुहुनेछ र तपाईँको जीवनमा केही सकारात्मक बदलाव वा प्रभावको समय रहनेछ भाग्य उन्नति करियर आर्थिक उन्नति सामाजिक जीवनको क्षेत्र निकै राम्रो हुनेछ तपाईँलाई राहुको पनि सपोर्ट छ बृहस्पति शुक्र बुधको पनि सपोर्ट छ तपाईँले आफ्नो जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो साथ र बौद्धिकतापूर्वक गर्न सक्नुहुनेछ सन्तानको सपोर्ट रहने हुन्छ देश विदेशको यात्रा र सामाजिक जीवनको क्षेत्र नै बिल्कुल राम्रो देखिन्छ कर्कट राशि तपाईँ कर्कट राशिको लागि यो खास महिना रहनेछ सहज साथ, महिना तेस्रो घरमा सूर्यको अवस्थिति जब करियरमा प्रमोसन नयाँ ठाउँको काम आर्थिक उन्नति सामाजिक जीवन जबमा ट्रान्सफर विदेशको यात्रा यो सबै कुराहरू प्राप्त गर्न सक्ने अवस्था छ जुन कुरा मनले गर्छ त्यही कुरा मात्रै गर्नुपर्ने अवस्था छ ज्ञानकारक ग्रह बृहस्पतिको आत्माकारक ग्रह सूर्यसँग सम्बन्ध एक आपसमा एक सय अस्सी डिग्रीको एङ्गलमा सम्बन्ध छ तपाईँको मनले जे कुरा भनिरहेको छ नि त्यो कुरा सत्य हो यो काम यो क्षेत्रमा काम गर्दा फाइदा हुँदैन जस्तो लाग्छ भने त्यसमा फाइदा हुँदैन मलाई विदेशको लागि भिसा दिँदैन होला जस्तो लाग्यो भने भिस्सा दिँदैन करियरको लागि मैले केही सङ्घर्ष वा समस्यामा पर्छु भन्नुभयो भने पर्नुहुन्छ तर जबरजस्ती जोड जफत गर्नुभयो भने त्यो चिज उद्र्न सक्ने अवस्था छ वा त्यो चिजबाट विमुख हुनुपर्ने र त्यो चिजले तपाईँलाई फाइदा नदिने समय छ त्यसैले तपाईँले कुनै कुरामा जोड जबस् जबरजस्ती बल नगर्नुहोस् कि बिग्रेको खा गाडी ठेले जस्तो पछाडिबाट लाइफ नठेल्नुहोस् तपाईँले आफ्नो मनलाई अथवा आफ्नो आत्मालाई बुझेर काम गर्नुभयो भने तपाईँ कर्कट राशिको लागि धेरै राम्रो समय हुन सक्ने हुन्छ तपाईँको वरिपरि सहयोगीको ताती बनेको अवस्था छ तपाईँलाई के चाहिन्छ वा तपाईँलाई के गर्नुपर्छ भनेर अरूले सोध्ने समय छ जनताको सपोर्ट मिल्न सक्ने समय छ भाग्य र उन्नति प्रगति हुन सक्ने हुन्छ जग्गा जमिनको काम कारोबार तपाईँले गर्न सक्नुहुनेछ आर्थिक उन्नति वा सामाजिक जीवनमा केही सकारात्मक त्मक फलिफापको समय देखिन्छ स्वास्थ्यको समय सुधार जुन कुरा तपाईँको तत्कालको करेन्ट टाइममा मात्र सम्भव छ जस्तो लाग्छ भने त्यो कुरा स्थायी हुँदै अगाडि बढ्ने समय छ र समस्याहरू बाहिर निस्किँदै अगाडि बढ्ने समय भएको कारणले गर्दा तपाईँ आफ्नो समस्यालाई बाट बाहिर रोग ऋण र रिपु यो तिन कुरामा तपाईँ हाबी बढ्न सक्नुहुनेछ र यो तिन कुराले तपाईँलाई अप्ठ्यारोमा पार्ने अवस्था देखिँदैन दे तपाईँको सामाजिक प्रभुत्व बढ्न सक्ने अवस्था छ र समसामयिक विषयमा रहेर तपाईँले देश अथवा चाहिँ जनताको लागि के गर्नुपर्छ त्यो कुरामा कुनै किसिमको निश्चित प्लानिङ बनाएर अगाडि बढ्नुभयो भने पनि राम्रो हुने समय छ तपाईँ लको क्षेत्रमा हुनुहुन्छ भने लमा तपाईँ व्यापार खोज्दै हुनुहुन्छ भने यो तपाईँको लागि राम्रो होइन कि कुन क्लाइन्ट जस्तोसुकै होस् कसैले अपराध गरोस् वा नगरोस् उसबाट व्यापार निकाल्नु र आपराधिक क्रिया क्लाबहरूलाई चाहिँ ढाकछोप गर्नु जस्तो तपाईँलाई मनमा रहिरहेको छ भने यसबाट तपाईँले ठुलो समस्या भोग्नुपर्ने अवस्था देखिन्छ त्यसैले कर्कट राशिको व्यक्तिले कुनै पनि निर्णय सही हिसाबमा दिनुपर्ने हुन्छ किनभने तपाईँलाई न्यायकारक ग्रह शनिले तपाईँको लग्नमा देखिरहेको अवस्था छ कर्कट राशिमा शनिले देखिरहेको अवस्था छ तपाईँ के गर्नुहुन्छ तपाईँको व्यावसायिक प्रकरणको हिसाबमा यो शनि केही पनि जान्दैन तर न्याय दिनुभयो भएन यो कुरा शनिले जान्दछ त्यसैले तपाईँले कुनै पनि क्षेत्रमा आफ्नो आचारलाई आफ्नो आचरणलाई गलत नगरिकन कुनै भ्रष्टचारी नठरिकन तपाईँले आफ्नो काम गर्न सक्नुहुनेछ तपाईँ गभर्मेन्ट क्षेत्रमा हुनुहुन्छ प्राइभेट क्षेत्रमा हुनुहुन्छ मार्केटिङ क्षेत्रमा हुनुहुन्छ कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने कर्कट राशिले उसको खाऊँ भन्दा पनि मैले उसलाई के खुवाउन सक्छु भन्ने कुराको चाहिँ विचार गर्नुपर्ने समय छ समय कहिले पनि एकैनाशको हुँदैन यो राशिफल वर्षौँदेखि पचासौँ हजार वर्षसम्म भन्दा पनि हरेकचोटि फरक फरक किसिमले भन्नुपर्ने समयहरू हुन्छ त्यसैले म तपाईँलाई के भन्छु भने तपाईँको जीवन जहिले पनि शुद्ध आचरण र मानसिकताले नै अगाडि बढ्न सक्ने हुन्छ र तपाईँमा भएको खुब वा ट्यालेन्टलाई आफ्नो मन वा मस्तिष्कबाट बाहिर निकाल्न सक्नुहुनेछ तपाईँको केतु जुन हुन्छ त्यो ज केतुको चतुर्थ स्थानमै रहिरहेको अवस्था छ असोज महिनामा पनि केतु जहिले पनि सूक्ष्मता हुन्छ अति गहिरो विश्लेषण वा माइक्रो विश्लेषण चाहिँ केतु हुन्छ तपाईँको परिवारले तपाईँलाई वरिपरिबाट निहालिरहेका छन् कि तपाईँ के गर्दै हुनुहुन्छ तपाईँको साथीभाइले पुलिस प्रशासनले कोर्ट केसले हरेक कुराले तपाईँलाई निहालिरहेको छ त्यो पनि एकदमै माइक्रो वा एकदमै सूक्ष्म रूपमा त्यसैले त्यो सानो सानो कुरालाई पनि जोगिएर तपाईँले आफूले अगाडि बढ्नुपर्ने समय छ यो बाटो कठिन त होइन सधैँ मान्छेको लागि तर तपाईँ बुरा खराब आचरणमा हुनुहुन्छ भने तपाईँको बाटो निश्चय नै सङ्घर्षशील बन्न सक्ने अवस्था पनि देखिन्छ सोझ महिनामा तपाईँ समाजभित्र रहेको सानोभन्दा सानो कुरालाई सूक्ष्म रूपमा शब्दमा हिसाब गरेर बाहिर निकाल्न सक्ने व्यक्ति हो तपाईँ बराबर यो देशमा देश विकासको देश लागि कोही पनि व्यक्ति छैन तर तपाईँले त्यसो गरिरहनु भएको अवस्था छैन भने सूक्ष्मभन्दा सूक्ष्म कुरालाई केलाएर हेरिरहनु भएको छैन बाहिरी आवरणमा जे कुरा देखिन्छ त्यसैको विश्वासमा अडिनु भएको छ भने तपाईँको करियर जीवन पनि ध्वस्त देश पनि ध्वस्त हुने समय छ त्यसैले असोज महिनामा जुन सूक्ष्मता हो जुन सानो कुरा हो जुन सानो प्रकरण छ यसलाई बाहिर ल्याएर ठुलो बनाएर बनाउन सक्ने क्षमता वा तिललाई पहाड बनाउन सक्ने क्षमता तपाईँभित्र छ त्यसैले कुनै न कुनै आपराधिक क्रियाकलापलाई बाहिर निहाल्न सक्नुहुनेछ भ्रष्टाचारलाई बाहिर ल्याउन सक्नुहुनेछ एउटा पोलिटिक्सको हिसाबमा पोलिटिसियन भएर वान म्यान आर्मी भएर तपाईँले काम गर्न सक्नुहुनेछ र तपाईँले निश्चित तरिकाले असोज महिनामा एउटा ठुलो फलिफा जनताको सपोर्ट पाउन सक्नुहुनेछ र यो जनताको सपोर्टले तपाईँलाई अगाडि लिएर जान सक्ने समय पनि देखिन्छ म सानो क्षेत्रमा काम गर्छु मेरो चाहिँ दुई चार हजार मात्र स्यालेरी छ मलाई यत्रो ठुलो कुराले काम लाग्दैन भन्नुहुन्छ भने तपाईँको त्यो सानो कुरा नै सूक्ष्मता हो र त्यो सूक्ष्मताभित्र नै तपाईँको जीवनको उद्देश्य रहेको छ त्यसैले त्यही तपाईँको जीवनको उद्देश्यलाई राम्रोसँग पक्रेर रा अगाडि बढ्नुभयो भने यो ठुलो ठाउँमा पुग्न सक्ने सम्भावना रहने हुन्छ जति सूक्ष्म क्षेत्र हुन्छ जति सानो ठाउँ हुन्छ त्यति नै ठुलो सफलता लुकेको अवस्था हुन्छ यो तपाईँलाई राम्रोसँग छ मैले ज्ञानको कुरा गर्नु पर्दैन तर असोज महिनामा के हुन्छ भने तपाईँको जीवनमा केही फलिफाप केही सक्सेस केही उपलब्धि सोसियल क्षेत्रमा केही सकारात्मक परिवर्तन हुनेछ र तपाईँको असोज महिनामा जुन जस्तो गाडी छ यो गाडी बिग्रिने मोटरसाइकल छ यो मोटरसाइकल बिग्रिने मोबाइल छ यो मोबाइल बिग्रिने यस्तो भइरहेको कन्डिसन छ भने तपाईँले चाहिँ विशेष गरेर भैरवको पूजा उपासना गर्नुभयो भने राम्रो हुनेछ सन्तानको हिसाबले परिवारको हिसाबले एजुकेसन र करियर स्वास्थ्य सामाजिक जीवन इज्जत प्रतिष्ठा देशको लागि गर्नुपर्ने काम आफ्नो लागि गर्नुपर्ने काम यो सबै क्षेत्रमा तपाईँको लागि राम्रो देखिन्छ र कर्कट राशिको लागि निकै सफल र शुभ समय देखिन्छ सिंह राशि सिंह राशि तपाईँको दिन खुलिसकेको छ असोज महिनामा तपाईँको लग्नमा नै सुख छ मान सम्मान इज्जत प्रतिष्ठा पाउने समय हो घर परिवारको सहयोग सुख समृद्धिको अवस्था हो आकस्मिक लाभको समय हो समाजले देख्दा पनि प्रतिष्ठित हुने हो र आफूले देख्दा पनि आफूलाई खुबी हुने हो आफूलाई सही देखिने हो राम रामको नै भक्त हुनुहुन्थ्यो भने जस्तो तपाईँले आफ्नो स्वयंको शुभकाम तपाईँले स्वयं प्रशंसा गर्न लायक हुनेछ र तपाईँको जीवनमा केही सकारात्मक फलिफाव वा उद्भावको समय रहनेछ तपाईँको अष्टम स्थानमा सूर्य छँदैछ तपाईँभित्र भएको आध्यात्मिक चे चेत वा चेतना प्रष्ट खोल्न सक्ने समय छ यसमा आत्मकारक ग्रहको दृष्टि पर्छ सूर्यको दृष्टि पर्छ यसले तपाईँको जीवनमा निकै ठुलो फलिफाप दिनेछ जीवनमा सफल हुन मल्टिमिलिनियर्स हुन बिलिनियर्स हुन यो विधि अप्नाइयो भने जीवन सफल छ भन्ने कुरा तपाईँले बुझिसक्नुहुनेछ र तपाईँले एउटा कुरा के थाहा पाउनुपर्छ भने जबरजस्ती जीवनलाई घिसारेर जबरजस्ती ट्याम्पो ठेले जस्तो जीवन ठेलेर अथवा बिग्रेको गाडी जस्तो जीवन ठेलेर अगाडि जान सकिँदैन वा लाइफमा कुनै पनि सफलता सम्भव छैन भन्ने कुरा बुझ्न सक्ने समय भनेको चाहिँ असोज महिना छ यो यो सूर्य र बृहस्पतिको एक सय अस्सी डिग्रीको एङ्गलको कारणले गर्दा निकै राम्रो सफलता तपाईँलाई पाउन सक्नुहुनेछ त्यो नै तपाईँको करोड वा अर्बको सफलता हुन सक्ने हुन्छ जीवन बुझ्नु आफ्नो जीवनको प्रपोज बुझ्नु लाइफको प्रपोज बुझ्नु कर्मको प्रपोज बुझ्नु आफ्नो कार्मिक प्रेडिकामेन्ट बुझ्नु नै तपाईँको जीवनको सबैभन्दा ठुलो उपलब्धि हो यो बुझिसकेपछि पैसा भन्ने कुरा एकदमै एकदमै सामान्य एकदमै साध्य एकदमै साधनको रूपमा मात्र प्रयोग गर्न गर्न सकिने अवस्था रहन्छ त्यसैले तपाईँले पैसा बुझ्नुभन्दा पनि आफूलाई बुझ्नुपर्ने समय छ र तपाईँको जीवनमा केही सकारात्मक फलिफापको समय छ धन सम्पत्तिको हिसाबले शुभ छ मान सम्मान इज्जत प्रतिष्ठाको हिसाबले सिंह राशिको लागि शुभ छ कुनै निश्चित क्षेत्रमा लामो प्लानिङ गरेर काम गर्न सक्नुहुनेछ तपाईँको इज्जतै इज्जतको समय छ र इज्जतले नै तपाईँको जीवनमा ठुलो प्रगति दिन सक्ने समय रहन्छ आफ्नो स्टाफहरूलाई म्यानेजमेन्ट गर्न सक्नु पैसाहरूलाई म्यानेजमेन्ट गर्न सक्नु डकुमेन्टेसन राम्रो गर्न सक्नु फाइलिङको अवस्था राम्रो गर्न सक्नु र सानो सानो कुरामा घर परिवारको कुरामा पनि तपाईँले दे माइन्ड दिन सक्नु भन्ने कुरा नै तपाईँको जीवनको लागि सबैभन्दा ठुलो सफलता हो यसैबाट तपाईँको पैसाको जन्म हुन्छ र तपाईँ सफल बन्न सक्नुहुनेछ तपाईँ एउटा कुरा बुझ्नुहोस् पैसा आउनको लागि पैसाकै बाटो निर्माण गर्नुपर्ने हुन्छ तपाईँले जेको बाटो निर्माण गर्नुहुन्छ त्यही आउने हो तपाईँको लाइफमा तपाईँको आचरणै खराब छ भने खराब सङ्गत खराब साथी र जीवनभर आच आचरण खराब भएका व्यक्तिहरूकोसँग संयोग संग, जहिले पनि दरिद्रताको अवस्था नै रहने हुन्छ र तपाईँको आचरण शुद्ध छ र तपाईँ चाहिँ विशेष गरेर आफ्नो हरेक कुरामा सानो सानो कुरामा ख्याल गरेर पैसाको बाटोमा हुनुहुन्छ भने तपाईँको जीवनमा मल्टिमिलिनियस बिलिनियर्स हुन सक्ने श्रद्धा मान्छेहरू आउन सक्ने उहाँहरूसँग कनेक्सन हुनसक्ने यस्तो अवस्था रहन्छ यो बृहस्पति र सूर्यको संयोगले यो संयोग मिलाउन सक्ने समय छ त्यसैले करोड पाउँदै हुनुहुन्छ भनेर मैले भन्न सक्छु यो असोज महिनामा सिंह राशिले स्वास्थ्यको हिसाबले स्थिर स्वास्थ्य एकदमै राम्रो स्वास्थ्य स्थिर धन सम्पत्तिहरूको अवस्था घर परिवारसँगको राम्रै अवस्था भाग्य उन्नति प्रगतिको अवस्था दशम मङ्गलले गर्दा जग्गाबाट फाइदा वा लाभको अवस्था सामाजिक जीवनमा पनि अवस्था इन्जिनियरिङ मेडिकल टेक्निकल हिसाब बिजनेसमा इन्भेस्टमेन्ट वा कुनै खास क्षेत्रबाट निकै राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ सन्तानको खुसी एजुकेसन भाग्य यो सबै कुरामा राम्रो नै देखिन्छ देश विदेशको यात्रा पनि पाउन सक्ने हुन्छ यो सबै कुराको पछाडि आध्यात्मिकता वा कुनै राम्रो आचरणको अवस्थिति वा कुनै किसिमको राम्रो किसिमको तपाईँको अदृश्य शक्तिहरूको सपोर्ट पाउनको लागि अदृश्य शक्तिले आफूलाई निहालिरहेको हुन्छ त्यो निहालिरहेको ठाउँबाट कसरी निहालिरहेको छ भनेर बुझ्नु नै तपाईँको जीवनको लागि यी चाहिँ मल्टिमिलिनियर्सको अवस्था हो त्यसैले तपाईँले केही सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुनेछ असुज महिना शुभ छ कन्या राशि कन्या राशि तपाईँको रिस आवेग द्वन्द अलिकति बढिरहेको छ यो अलिअलि अलिअलि बढाउने अवस्था छ यो सूर्यको कारणले गर्दा तपाईँको घमण्ड र महत्त्वकाङ्क्षा बढ्ने हुन्छ महत्त्वकाङ्क्षामा आजसम्म कोही व्यक्तिहरू सफल भएको छैन भनेर मैले यकिनको साथ भन्न सक्दिनँ भयो होला तर त्यो महत्त्वकाङ्क्षालाई पुरा गर्नको लागि धेरै व्यक्तिहरू ग्राउन्डेड भयो होला रिसलाई कम गरे होला घमण्डलाई कम गरे होला आफ्नो महत्त्वकाङ्क्षाको अगाडि लम्पसार परे होला वा ग्राउन्डेड अवस्थामा चाहिँ विशेष तरिकाले हिँडेँ होला अथवा आफ्नो मनमा आफ्नो महत्त्वकाङ्क्षालाई मनमा राखेर अगाडि बढे होला तर तपाईँले जबरजस्ती एउटा समाजलाई तपाईँको महत्त्वकाङ्क्षा सुनाउनुपर्छ भन्ने केही पनि छैन तपाईँले आफ्नो रिस वा आवेग वा घमण्डलाई बढाउनुपर्छ तपाईँको जीवनमा सक्सेस हुन भन्ने कुनै पनि शास्त्रमा लेखेको छैन त्यसैले तपाईँको न्याराशिको व्यक्तिले आफूलाई आफ्नो आफूभित्र भएको महत्वाकाङ्क्षालाई आफैसँग राख्नुहोस् र एउटा ग्राउन्डेड तरिकामा म चाहिँ यो अवस्थामा मेरो चलिरहेको खुट्टा चाहिँ यो ठाउँमा छ भनेर अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको बृहस्पतिको दृष्टि शिरमा बसेको अवस्था छ तपाईँलाई अमृत वर्षा हुन सक्ने समय छ शिर उज्यालो हुनेछ मुठासका साथ हाँस्न सक्नुहुनेछ रुन तपाईँको जुन नहाँस्न सक्ने न रुन पर्ने अवस्थाबाट बाहिर निस्कन सक्ने समय देखिन्छ कन्या राशिको लागि र तपाईँ सफल बन्न सक्ने समय छ दाजुभाइ ए घर परिवार दिदीबहिनी आफ्नो आफन्त रिलेटिभ सबैसँग भेटघाट हुन हुनसक्ने साथीभाइसँग केही मनोरञ्जन हुन सक्ने देश विदेशको यात्रा हुन सक्ने खुसीहरू प्राप्त हुन सक्ने र कुनै गिफ्टहरू तपाईँले दिने कुनै गिफ्टहरू पाउने यस्तो खास खुसीको समय यस्तो महान् समय तपाईँको असोज महिना एजुकेसनको लागि अलिकति सामान्य देखिन्छ र स्वास्थ्यमा सामान्य केयर गर्नुपर्ने समय छ तपाईँको कमन सेन्सको अवस्था राम्रो छ आर्थिक क्षय हुने समय हो जति पैसा ब्याङ्कमा हुन्छ त्यति नै तपाईँको लोन हुने वा चाहिँ कसैलाई तिर्नुपर्ने अवस्था पनि रहन सक्ने हुन्छ वा चाहिँ तपाईँको अलिकति ट्रान्जेक्सन बढी हुने समय छ बिजनेसको हिसाबले उन्नति प्रगतिको अवस्था निकै राम्रो देखिन्छ पराक्रम जोस जाँगर र हिम्मत बढ्नेछ तपाईँ कन्या राशिको व्यक्ति जति खुसी भएर अगाडि बढ्न सक्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ जति मनमा दुःख लुकाएर अगा अगाडि बढ्नुहुन्छ अथवा मनमा चाहिँ दुःख राखेर हाँस्न नसकिकन राम्रोसँग कसैसँग कुरा गर्न नसकिकन अगाडि बढ्नुहुन्छ भने तपाईँ सफल हुने सम्भावना नै हुँदैन यो लाइफ टाइम अर्को जीवन जिउनुपर्ने वा अर्को जीवन जन्माउनु पर्ने हुन्छ अर्को जीवन कहाँ जन्मिनुहुन्छ त्यो तपाईँलाई थाहा नहुने हुन्छ आखिर तपाईँलाई ज्ञानी भएर त समयले जन्माउँदैन किनभने तपाईँ आफू खुसी हुनुहुन्न आफूलाई नै पीडा दिनुहुन्छ वा आफू आफैमै असन्तुष्ट हुनुहुन्छ छ भने तपाईँले अर्को जन्मको के काम तर जीवनमा सफलता प्राप्त गर्ने जति पनि व्यक्तिहरू हुन्छन् त्यो तपाईँ पढ्नुहोस् कुनै न कुनै समय सङ्घर्ष गरे पनि उनीहरूको कुनै डिप्रेसन वा एन्जाइटिज त्यत्रो ठुलो समस्यामा परिरहेका चाहिँ हुँदैनन् यो समयमा किनभने यसको के छ भने खुसी नभइसम्म सफलता सम्भव छैन वैभव र सिद्धि भन्ने कुरा खुसीमा मात्रै प्राप्त हुन सकिन्छ तपाईँ आफ्नो आध्यात्मिक चेतनाको लागि तपस्या गर्न जङ्गल निस्किनु भयो भने परिवारसँग विदा माघी माघि खुला हृदयले खुला मनले सिद्धि प्राप्त गर्न तपाईँ बाहिर निस्कन सक्नुहुन्छ त्यस त्यसपछि मात्रै तपाईँले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ जुन क्षेत्रमा तपाईँ चाहनुहुन्छ त्यो क्षेत्रको प्राप्त गर्नु भनेको सिद्धि प्राप्त गर्नु तपाईँ चौध वर्ष जङ्गल गएर सङ्घर्ष गरेर आएर प्रधानमन्त्री हुनुहुन्छ भने त्यो एउटा सिद्धि हो ऊ राम हो वा कृष्ण हो भनेर बुझ्नुहोस् त्यस्तै तपाईँ कन्या राशिको पनि बौद्धिकता छ तपाईँले पनि कुनै निश्चित कामको लागि एउटा तपस्या वा साधना गर्नुपर्ने हुन्छ जस्तो तपाईँको जब लाग्दैन भने दुई वर्षको साधना गर्न सक्नुहुनेछ निरन्तर कन्टिन्यू त्यो जब पाउनको लागि एजुकेसनकै क्षेत्रमा मात्रै तल्लीन भएर लाग्नुहुन्छ भने त्यो साधना हो र त्यो पाउनुभयो भने त्यो सिद्धि हो त्यसैले साधनाबाट नै सिद्धि प्राप्त हुन्छ र तपाईँलाई कुनै किसिमको चाहिँ राम्रो बिजनेस गर्नु छ भने त्यसमा तपस्या गर्नुपर्छ त्यो जतिचोटि ऋणमा परे पनि जतिचोटि डुबे पनि त्यही बिजनेसलाई दसचोटि भए पनि गरेर अनि कन्टिन्यू मेहनत गरेर तपाईँले त्यो बिजनेसलाई सफल बनाउन सक्नुहुन्छ यसलाई सिद्धि भन्छ र त्यो सिद्धि प्राप्त नै वैभव हो र तपाईँको जीवनको सफलता पनि त्यसैमा देखिन्छ तपाईँको बुद्धिको आधारमा हेर्ने हो भने बुद्धि मात्रै भएर बिना सङ्घर्ष तपाईँको लाइफमा प्राप्त हुन सक्दैन दिमाग घुमाएर अरू व्यक्तिहरूकोबाट कुनै चिज लिनुहुन्छ भने त्यसले तपाईँलाई उल्टै घाटा गराउन सक्ने समय छ असोच महिना त्यसैले आफ्नो मेहनत र क्षमतालाई बुझ्दै आफ्नो बौद्धिकता र जिम्मेवारीलाई बुझ्दै अगाडि बढ्न सक्नुहुनेछ स्वास्थ्य आर्थिक उन्नति सामाजिक जीवन यत्र त्यत्र तपाईँको लागि सबै राम्रो छ एजुकेसन र हेल्थको क्षेत्रमा पनि राम्रो छ बिजनेस इन्भेस्टमेन्ट यो सबै कुराहरू तपाईँले राम्रो तरिकाले अगाडि लिएर जान सक्नुहुन्छ असोज महिनामा तुला राशि तुला राशिको द्वादश स्थानमा सूर्यको अवस्थिति छ गोचरी हिसाबमा सूर्य द्वादश हुनु अलिकति असहज मान्छ तर विशेष हिसाबमा बुध र शुक्रको सपोर्ट वा बुध र शुक्रको सहयोगले तपाईँको सबैभन्दा पहिले आर्थिक को जीवन र इन्कमको क्षेत्र निकै राम्रो हुन सक्ने अवस्था हुन्छ सामाजिक जीवनको क्षेत्र राम्रो हुन सक्ने अवस्था हुन्छ तपाईँको प्लानिङहरू सक्सेस हुन सक्ने अवस्था हुन्छ मनमा खुसी वा आनन्दहरू प्राप्त गर्न सक्नुहुनेछ मनलाई स्थिर र खुसीको राख्न सक्नुहुनेछ तपाईँको सबै किसिमको लोनहरू व्यवस्थापन गरेर आफूलाई लोनभन्दा बाहिर वा तपाईँको सानो सानो लोनहरूलाई सताइरहेको छ भने त्यो तिरेर आफू अगाडि बढ्न सक्नुहुनेछ जब तपाईँ अगाडि बाट बाट बाटो बढ्ने बाटो पाउनुहुन्छ तपाईँले जीवनमा केही राम्रो गर्न हुन सक्नुहुनेछ त्यसैले अगाडिको बाटो तपाईँको जीवनमा निकै राम्रो हुनसक्ने अवस्था छ र असोज महिनाले तपाईँको लागि आर्थिक जीवन वा इन्कमको क्षेत्रमा निकै राम्रो दिन सक्ने हुन्छ तपाईँको स्वास्थ्य सामान्य छ सा। घर परिवारसँगको सम्बन्ध राम्रो हुन्छ घर पारिवारिक सदस्यको हिसाबले टाढा नजिक हुँदा केही खल्लोपना भए पनि तपाईँको केही खुसीको अवस्था भने हुन हुनसक्ने हुन्छ तपाईँको लभ रिलेसन वा रोमान्टिक क्षेत्रमा समय कम दिन मिल्ने हुन्छ र कुनै अरू कुरामा व्यस्त हुन सक्ने अवस्था हुन्छ विवाहको हिसाबले राम्रो समय छ तर लभको हिसाबले सामान्य छ एजुकेसनमा पूर्णतया राम्रो छ भन्दिनँ म अलिकति समस्या हुन सक्ने अवस्था हुन्छ सुख अलिकति कम हुन सक्ने अवस्था हुन्छ तर केही त्यही सङ्घर्षहरूलाई बटुलेर अलिकति खुसी तपाईँले पाउन सक्नुहुनेछ र केही हिसाबमा सकारात्मक परिवर्तन घर परिवारमा प्रगतिको अवस्था सामाजिक जीवनमा केही के राम्रो अवस्था देश विदेश यात्राको अवस्था कुनै घरपरिवारमा कुनै किसिमको वस्तु सामग्री वा गिफ्टहरू पठाइदिन सक्ने अवस्था केही राम्रो वा सकारात्मक अवस्था देखिन्छ त्यसैले तपाईँले असोज महिनामा आफूलाई सही तरिकाले अगाडि लिएर जान सक्नुहुनेछ तपाईँको लागि नराम्रै छ वा नराम्रो हुन्छ वा द्वादशमा सूर्य बसेको छ खर्च ज्यादा हुन्छ खर्च म्यानेज गर्न गाह्रो हुन्छ भन्नु परेको अवस्था छैन सूर्य द्वादश स्थानमा बसेको अवस्था छ बृहस्पतिको दृष्टि छ मनकारक आत् आत्माको कारक ग्रह सूर्य हुन्छ र ज्ञानकारक ग्रह बृहस्पतिले देखाएको छ कुन ठाउँमा कति खर्च गर्नुपर्ने कहाँनिर गएर कसरी आर्थिक म्यानेज गर्नुपर्ने यो तपाईँलाई राम्रोसँग ज्ञान छ सम्बन्धलाई कसरी म्यानेज गर्नुपर्ने र बाहिरी सम्बन्ध रिलेटिभ्सहरूलाई कसरी म्यानेज गर्नुपर्ने यो यो सबै कुरा तपाईँलाई स्पष्टसँग थाहा छ तपाईँलाई थाहा हुँदै पनि राशिले यसो भन्छ बन भन्नु हाम्रो कर्तव्य हो तपाईँको बोलीमा स्पष्टता हुनेछ उदारता हुनेछ कुनै किसिमको कपट्याइ हुने छैन र जे चाहनुहुन्छ त्यो स्पष्ट रूपमा तपाईँले बोल्न सक्नुहुनेछ तपाईँको बोलीप्रतिको विश्वास अरू साथीभाइलाई पनि हुने हुन्छ र कुनै काम करियर तपाईँको पेन्डिङमा अड्किएको छ भने त्यो अड्किएको पेन्डिङ कामहरूलाई चाहिँ पुरा गर्न सक्ने क्षमता तपाईँले राख्न सक्नुहुनेछ र तपाईँको जीवनमा केही सकारात्मक प्रगति आर्थिक उन्नति सामाजिक जीवनमा केही राम्रो र केही सकारात्मक अवस्था वा वे वा बाटो पाउन सक्ने समय छ यसै पनि शुभ समय हो खुसीको समय हो र खुसीलाई म्यानेज गर्नको लागि तपाईँ आफैले आफ्नो समयलाई म्यानेज गर्नुपर्ने हुन्छ र तपाईँको जीवनलाई अगाडि लिएर जान सक्ने समय छ र असोज महिना तपाईँको लागि शुभ छ हेल्थको हिसाबले शुभ सबै कुराले शुभ हुन सक्ने नै समय देखिन्छ कुनै आकस्मिक समस्या वा त्यस्तो नराम्रो अपर्झट अवस्थाहरू राशिको हिसाबले देखिँदैन दे अब तपाईँको व्यक्तिगत हिसाबमा त्यो होला तर राशिगत हिसाबमा यस्तो केही पनि छैन र तपाईँको जीवन केही सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने समय छ वृश्चिक राशि वृश्चिक राशिको लागि दशम स्थानमा बुध र शुक्रको अवस्थिति यो लक्ष्मी राज्य एकादश स्थानमा सूर्यको अवस्था छ मासिक राशिफलको हिसाबले भन्ने हो भने तपाईँको शुभ समय छ र तपाईँले शुभ समयलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने हुन्छ नराम्रो तरिकाले प्रयोग गर्नुभयो तपाईँको राम्रो समयलाई भन्ने नराम्रै हुन्छ तपाईँ कसरी जिउनुहुन्छ वा तपाईँले त्यो समयलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराकै माया नै राख्छ तपाईँले जसरी प्रयोग गर्नुहुन्छ समय त्यसरी नै बित्ने हो तर राशिले तपाईँलाई शुभ समय देखाएको छ शुभ समय चाहिँ अर्को समय आउने भन्ने कहिले पनि हुँदैन समय चाहिँ त्यही हो तर तपाईँको प्रयोग गर्ने तरिकामा तलमाथि हुन्छ भन्ने मात्रै हो तपाईँले असोज महिनालाई अलिकति समयलाई प्रयोग गर्ने तरिकाले केही राम्रो तरिकाले पुरा गर्न स सक्नुहुन्छ र समय चाहिँ एकनास वा एउटै हुन्छ राशिको आधारमा बाँड्नु दिनको आधारमा बाँड्नु वर्षको आधारमा बाँड्नु र कुनै घन्टाको आधारमा बाँड्नु चाहिँ हाम्रो ज्योतिषीको काम हो र ज्योतिषी बाहिरको तपाईँ हुनुहुन्छ र मलाई सुन्दै हुनुहुन्छ तपाईँ वृश्चिक राशिको व्यक्ति भने समय चाहिँ तपाईँको यो एकै नासको हुन्छ तपाईँमा कुनै महिना कुनै बार कुनै तिथि कुनै घन्टा यो केही पनि हुँदैन समय एकै नासको हुन्छ कसरी प्रयोग गर्नुहुन्छ भन्ने हुन्छ तर हामी ज्योतिषीय गणितको क्यालकुलेसनको हिसाबमा यो असोजको जुन जुन समय हुन्छ तिस दिनको एक महिनाको समय हुन्छ यो एक महिनाको समयको समय प्रयोग गराई तपाईँको लागि अलिक शुभ हुन्छ भन्ने हुन्छ र त्यो मेन्टल्ली हिसाबमा पनि तपाईँले शुभ तरिकाले आफ्नो समयलाई प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो मन वा वचन वा कर्मको हिसाबले पनि त्यो समयलाई चाहिँ सही तरिकाले शुभ तरिकाले प्रयोग गर्न सक्नुहुन्छ भन्ने मात्रै हो तपाईँले नबुझ्या कुरा चाहिँ सब समय एकैनाशको हुँदैन अलग अलग समय हुन्छ वा भोलि अर्कै समय हुन्छ आज अर्कै समय हो भनेर तपाईँले बुझ्नु भएको छ भने यसबाट चाहिँ तपाईँ बाहिर निस्किनुहोस् भन्छु म वृश्चिक राशिको व्यक्तिलाई र तपाईँ समय तपाईँको त्यसलाई कुनै पनि तरिकाले डिभाइड गर्नु गर्ने काम हाम्रो हो तर समय एकै नासको हुन्छ त्यसलाई प्रयोग गर्ने तरिका चाहिँ सयपनाउनु भयो भने सफल हुन सक्नुहुनेछ र यो सँगसँगै तपाईँको विवेक बढ्नेछ सन्तानको क्षेत्रमा राम्रो प्रगति हुन सक्ने हुन्छ लभ लाइफमा अथवा कुनै तरिकाले घर परिवारको खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ यात्राहरू हुन सक्ने हुन्छ तपाईँको बौद्धिकताले काम गर्ने हुन्छ तपाईँको जुन कुरा नभइरहेको थियो त्यो कुराहरू चाहिँ अब हुने अब बिस्तारै कामहरू बन्ने जुन किरा कुरा चाहिँ अस्थिर कुराले सताइरहेको थियो त्यो चाहिँ स्थिरतामा बद्लिने र स्थिरताले नै तपाईँको लाइफलाई अगाडि लिएर जाने भन्ने हुन्छ यो असौज महिना राम्रो छ अब असोज महिनाको मैले भिडियो पनि लगाइसकेको छु वृश्चिक राशिको लागि र वृश्चिक राशिले के कुरामा ख्याल गर्नु पर्यो पऱ्यो भने समयलाई कसरी सदुपयोग गर्नुहुन्छ भन्ने कुरा मात्रै ख्याल गर्नुहोस् तपाईँको सबै क्षेत्र सबै कुरामा सकारात्मक परिवर्तनको अवस्था देख्दैछु मैले धनु राशि धनु राशिको दशम स्थानमा सूर्य छ तपाईँको करियर जीवनमा प्रगतिको क्षेत्रमा तपाईँको आउने उचाइको क्षेत्रमा जीवनलाई लिएर जाने एउटा सार्थक करियरको क्षेत्रमा तपाईँको काममा सानो सानो रोकावट वा बाधा व्यवधान छ भने त्यो कामले नयाँ मोड लिने हुन्छ गभर्मेन्ट क्षेत्रको काममा त अझ सफल बन्न सक्ने समय छ लभ लाइफको हिसाबले तपाईँको चुनौतीपूर्ण रह्यो होला र रहन्छ पनि लभ लाइफमा चाहिँ तपाईँको कुन उमेरको हुनुहुन्छ त्यो हिसाबमा हुन्छ कुन कुरालाई प्रेम गर्नुहुन्छ त्यो कुरासँग चाहिँ मायने राख्छ तपाईँको भक्ति जहाँ हुन्छ तपाईँको चेतना पनि त्यहीँ हुन्छ मस्तिष्क पनि त्यहीँ हुन्छ अब तपाईँको कुनै पनि खराब कुरासँग खराब साथी सङ्गतसँग खराब आप चाहिँ लथसँग खराब कुसङ्गतसँग तपाईँको सङ्गत वा भक्ति छ भने त्यही फल पाउनुहुन्छ भगवान्को भक्ति छ भने त्यही अनुसारको चित्त वा माइन्ड हुन्छ कसैलाई सहयोग गरौँ भगवान्को जस्तो भावना बन्ने हुन्छ अब तपाईँको एजुकेसनमा चित्त छ भने एजुकेसन नै राम्रो हुने हुन्छ अब पैसा कमाउनमा छ भने पैसै कमाउन सक्नुहुनेछ उन अब यो हिसाबको कुन क्षेत्रमा तपाईँको भक्ति छ त्यही क्षेत्रमा तपाईँको सफलता निश्चित छ भनेर पनि भन्न सक्छु मैले तर अब तपाईँको नकारात्मक क्षेत्रमा आफ्नो माइन्ड लगाउनु भएको छ अथवा नकारात्मक क्षेत्रमा आफूलाई लिएर जानुभएको छ तपाईँलाई राम्रो बन्नु नै छैन भने मैले हुन्छ भन्नुको मूर्ख्याइ मात्रै हुन्छ त्यसैले यो असोज महिनाले धनु लागि के भन्छ भने निकै सकारात्मक समय छ कामको हिसाबले पनि सकारात्मक छ साथीभाइको सङ्गतको हिसाबले पनि सकारात्मक छ आफ्नो माइन्डलाई अर्को क्षेत्रमा अथवा कतै घुमाएर प्रयोग गर्न सक्ने हुन्छ कसैलाई दुःख दिइरहने बानी तपाईँको छ भने अब त्यही अनुसारको सजाय पनि तपाईँले पाउने हुन्छ प्रकृतिको हिसाबमा अब कसैलाई राम्रो गर्ने बानी छ भने त्यही हिसाबको पुरस्कार पनि प्रकृतिले दिन सक्ने समय छ जे कुरा दिन्छ त्यो समय र कर्मले मात्रै हुन्छ त्यसैले समयको प्रयोग राम्रो तरिकाले गर्नुहोस् भनेर चाहिँ अपिल गरेको अवस्था छ सूर्य ग्रहले त्यसैले तपाईँले आफ्नो समयलाई सकारात्मक हिसाबमा लगाउनुहोस् आफ्नो अटिट्युडहरू चाहिँ कहीँ ए... पनि नदेखाउनुहोस् भनेको समय छ त्यसैले आफ्नो करियरमा पनि सामान्य हिसाबले सहयोगको भावना लिएर स्पष्ट हिसाबमा मेरो मर्ने मैले गर्ने काम यही हो र म यसरी नै गर्छु भनेर अगाडि बढ्न सक्नुहुन्छ सामाजिक जीवनको स्थिरतासँगै भाग्य उन्नति प्रगति सरकारी गभर्मेन्टको क्षेत्र यो राम्रो छ पोलिटिक्सको क्षेत्रमा धनु जति पनि हुनुहुन्छ र देशभरि जति पनि पोलिटिक्स गरिरहनु भएको छ राजनीति गरिरहनु भएको छ एक हिसाबमा तपाईँको स्वार्थको राजनीति त हुँदैन जीवनमा या त कुनै न कुनै किसिमले तपाईँ सिद्धिने नै हो स्वार्थको राजनीतिले अथवा कुनै न कुनै हिसाबमा तपाईँको जीवनमा ठुलो समस्या भविष्यमा पर्छ नै किनभने आध्यात्मिक ग्रह पनि हो बृहस्पति बृहस्पतिको राशि पनि हो तपाईँ र तपाईँमा स्वार्थ छैन वा आध्यात्मिक प्रभाव छ र सहयोगको भावना छ र तपाईँको क्षमता चाहिँ सहयोगमा छ भने तपाईँ सफलै हुने हो मन्त्री प्रधानमन्त्री नै हुने हो यसमा दुई कुरै छैन तर स्वार्थको राजनीति गरेर अगाडि रा बढ्नुहुन्छ अथवा केही तपाईँलाई लिनु छ राजनीतिबाट तपाईँले फाइदा कमाउनु छ यो हिसाबमा राजनीति गर्दै हुनुहुन्छ भने राजनीति नै छोड्नुहोस् बरु कहीँ गएर सामान्य काम गर्न सक्नुहुनेछ र तपाईँको जीवन चाहिँ आउने पुस्तामा पनि र आफ्नो लागि पनि राम्रो हुन सक्ने हो र असोज महिनाले के अपिल गरेको छ भने आउँदो निर्वाचनको समय छ र निर्वाचनमा अगाडि बढ्नु छ भने तपाईँले आफूलाई चाहिँ सही तरिकाले प्रयोग गरेर अगाडि बढ्न सक्नु हुनेछ निकै राम्रो समय छ तपाईँको भाग्य मेहनत सबै कुरा साथ दिने हुन्छ खुसीहरू पाउन सक्ने नै हुन्छ घर परिवारमा खुसीको समय छ वैवाहिक जीवन मा, मा राम्रै हुन सक्ने हुन्छ र तपाईँको एजुकेसनको क्षेत्र सामान्य रहनेछ देश विदेशको यात्रा खुसी उपलब्धिको अवस्था चाहिँ निकै राम्रो हुन सक्ने समय देखिन्छ मकर राशि असोज महिनामा मकर राशिको लागि बेतुकको समस्याबाट मुक्ति मिल्ने हुन्छ तपाईँको देश विदेशको इन्कम देश विदेशको यात्रा देश विदेशबाट बन्ने कामको क्षेत्रमा बिल्कुल राम्रो छ अलिकति करियरमा सङ्घर्ष अलिकति करियरमा छुट्टापको अवस्था अथवा केही न केही सङ्घर्षको समय चाहिँ देखिन्छ तर तपाईँको अलिकति खुसी कम यसै पनि खुसी कम हुने राशि हो मकर राशि शनिको चपेटामा चन्द्रमा परिसकेपछि कोही त्यस्तो कसैको लाइफमा अट्ठास हाँसो पनि हुँदैन रौँभन्दा रोइरहने वातावरण पनि बन्दैन त्यसैले एउटा बिच वा घेराबन्दीमा पर्न सक्ने हुन्छ र यो घेराबन्दीबाट बाहिर निस्केर आफ्नो लाइफको लागि खुसी ल्याउनु चाहिँ तपाईँको काम हो र मकर राशिले सय आफ्नो समयलाई सही तरिकाले नै प्रयोग गर्न सक्ने देखिन्छ र तपाईँको अलिकति घमण्ड अलिकति साढे साथी अलिकति चतुर्थको राहु अलिकति दशमको केतु यो सबै भएर तपाईँलाई के बनाउँदैछ भने अलिकति सङ्घर्ष अलिकति केही खुसी अलिकति सफलता अलिकति लामो समय गरिरहेको काममा झन्झट रोकाउटको अवस्था यस्तो सिर्जना हुनेछ यसको कन्टिन्यू यो असोज महिनामा पनि यही हुनेछ तपाईँको वैवाहिक जीवनमा सामान्य खुसीहरू पाउन सक्ने हुन्छ सन्तानको क्षेत्रबाट अलिकति सकारात्मक अवस्थाहरू हुन सक्ने हुन्छ सन्तानको प्रगतिको अवस्था चाहिँ सुन्न पाउन सक्नुहुनेछ अथवा सन्तानको कन्सिभिङको क्षेत्र यो शुभ छ आत्मविश्वासमा राम्रै बन्ने हुन्छ यात्राहरू सक्ने हुन्छ कुनै नयाँ प्लानिङहरू सक्ने हुन्छ लभ सम्बन्धको क्षेत्रमा सामान्य छ र रह... तपाईँको विशेष गरेर इन्भेस्टमेन्ट अथवा बिजनेस व्यापारको क्षेत्रमा केही सकारात्मक अवस्था आउन सक्ने हुन्छ बिग्रिँदै गएको समय पनि अब सुध्रिन्छ कि भन्ने आशामा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ कुनै नराम्रो काम करियरको अथवा कुनै नराम्रोसँग सताइरहेको कुनै कामहरू छ अथवा कुनै पनि कुराले तपाईँलाई नराम्रोसँग छोइरहेको छ भने त्यो कुराहरूबाट बाहिर निस्कने अलिकति खुसीको समय अलिकति यात्राको समय अलिकति सकारात्मक समय चाहिँ तपाईँको लागि देखिन्छ तपाईँको परिवारमा कसैको प्रगति हुनसक्ने समय छ उन्नतिको हिसाबले पनि राम्रो हुनसक्ने समय छ भाग्यको हिसाबले पनि केही राम्रो हुनसक्ने समय छ र तपाईँलाई अस्थिरता नै तपाईँको जीवनको मूल जड छ भने तपाईँले आफ्नो समयलाई अलिकति ती स्थिर बनाउन सक्नुहुनेछ र स्थिर समयले तपाईँलाई अगाडि लिएर जान सक्ने हुन्छ र तपाईँको जीवनमा केही खास सकारात्मक प्रगतिको अवस्थाहरू चाहिँ देख्न सकिन्छ र परिवारसँगको सङ्गत यात्रा खुसी यो पाउन सक्नुहुनेछ कुनै न कुनै हिसाबमा तपाईँको केही न केही राम्रो बन्न सक्ने समय चाहिँ हुन्छ मकर राशिको लागि हो त्यस्तो धेरै बढाइ चढाउ गरेर भन्नुपर्ने अवस्था केही पनि छैन यहाँ एक हिसाबले शुभ समय हो र मेहनतले तपाईँ शुभ बन्न सक्नुहुनेछ कुम्भ राशि तपाईँ कुम्भ राशिको लागि विशेष गरेर बुध र शुक्रको प्रभावले गर्दा व्यापारबाट केही लाभ हुन सक्ने केही न केही हिसाबमा असोज महिनामा केही न केही तपाईँको फल प्राप्ति हुन सक्ने हुन्छ लामो समयसँग गरेको सङ्घर्षको केही फाइदाहरू तपाईँले पाउन सक्नुहुनेछ केही कुराले अस्थिरता दिन्छ भने त्यसबाट स्थिरतातिर जान सक्ने हुन्छ जीवनमा लामो समयदेखिको कुनै किसिमको समस्या सकिएको महसुस हुनेछ र कसैले तपाईँको आध्यात्मिक व्यक्ति अथवा कोही साथीभाइ अथवा कसैले तपाईँको जीवनमा ठुलो सहयोग गरेको महसुस पनि हुन सक्ने हुन्छ र तपाईँको आर्थिक लाभ पनि हुन सक्ने र कन्टिन्यू तपाईँको कुनै सकारात्मक सङ्गतको कारणले गर्दा सही क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय छ आफूलाई आत्मविश्वासी बनाइराख्नु तपाईँको जिम्मेवारी हो तर तपाईँलाई प्रकृति वा समयले दिनु समयको कुरा हो र समयले तपाईँको जीवनमा धेरै कुराहरू धेरै प्रगतिहरू दिन सक्ने अवस्था रहन्छ तर तपाईँको आफ्नो मस्तिष्कलाई तयार राखेर अगाडि बढ्नुपर्ने हुन्छ सङ्घर्ष छ जटिलता छ तर जटिलताबाट बाहिर निस्कन सक्ने अवस्थिति पनि छ र आफ्नो जटिलताबाट बाहिर निस्किएको अवस्था पनि देखिन्छ र तपाईँको जीवनमा कुनै खास प्रगतिको अवस्था पनि हुनसक्ने समय हो र तपाईँको जीवनमा एक नयाँ मोड लिन सक्ने समय हो व्यापार व्यवसायको क्षेत्रबाट राम्रो हुन सक्ने हुन्छ तपाईँको बाणीमा बृहस्पति छ स्पष्ट बोल्ने र जे बोल्ने त्यो गर्ने त्यो हिसाबले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको असोज महिनामा राम्रो प्रगतिको समय देखिन्छ के हुँदैन भन्नुहुन्छ जे जे तपाईँको लाइफसँग समस्याको अवस्थितिमा छ केही कुराहरू पारिवारिक कुरा छ मुद्दा मामिला छ झगडाको कुरा छ केही इस्युहरू छ भने यो पेन्डिङकै अवस्थामा रहन सक्ने हुन्छ र केही नयाँ खोज्नुहुन्छ भने नयाँ समयलाई पनि नयाँ बनाउनु पर्ने हुन्छ र जति समयलाई नयाँ बनाउनुहुन्छ त्यति नै तपाईँको जीवनमा सकारात्मक वा फलिफापको समय देखिन्छ र तपाईँको जीवन उलट पुलट हुनसक्ने वा केही सकारात्मक परिवर्तन हुनसक्ने समय पनि हो त्यसैले आफूलाई सही क्षेत्रमा लिएर जानुपर्ने हुन्छ स्वास्थ्यको अवस्था राम्रो छ पारिवारिक खुसीको माहौल बन्न सक्ने अवस्था हुन्छ कसैको सहयोगबाट खुसी हुँदा साथीभाइसँग भेटघाटको अवस्था पनि रहने हुन्छ र तपाईँको जीवनमा केही नयाँ योजनाहरू बन्ने छन् र नयाँ तरिकाले अगाडि जान सक्नुहुन्छ वैवाहिक जीवन बिजनेस उपलब्धि यो हिसाबमा तपाईँको लागि राम्रो देखिन्छ मेन राशि असौज महिनामा मीन राशिको व्यक्तिले आफ्नो समयलाई सही तरिकाले प्रयोग गर्न सक्ने अवस्था हो करियरको हिसाबमा होस् सम्बन्धको हिसाबले हो, हो पारिवारिक जमघटको हिसाबले होस् व्यापार व्यवसायको क्षेत्रमा होस् तपाईँको अत्यन्त सकारात्मक समय हुन्छ भने त्यो ठ्याक्कै असोज महिना हुनेछ र तपाईँको जीवनमा केही खुसीको समय हुनेछ भने असोज महिनामा हुने हुनेछ साढे साथीको पूर्व समयमा हुनुहुन्छ अलिक पछि तपाईँलाई साढे साथी लाग्दैछ यो तपाईँको अब कतिको लाइफ त नयाँ तरिकाले उलट पुलट हुन्छ तपाईँको जन्मकुण्डली अनुसार यो साढे साथीको समय त तपाईँलाई यसै त छोड्दैन या त अर्बौँ दिने हुन्छ या त समस्या अर्बौँको समस्या दिने हुन्छ तर त्यो दिनुभन्दा पहिले एक किसिमको खुसी दिन्छ भने असोज महिनामा दिन सक्ने हुन्छ तपाईँले केही सकारात्मक तरिकाले आफूलाई अगाडि लिएर पनि जान सक्नुहुनेछ व्यापार व्यवसायको क्षेत्रमा तपाईँको मनले जे भन्छ त्यो गर्ने हो र अर्को कुरा सुन्ने समय छैन र तपाईँको करियरको हिसाबले पनि मनले जे भन्छ त्यो कुरा गर्ने हो अरू केही खास कुराहरू सुन्नुपर्ने अवस्था छैन तपाईँको जीवनमा आर्थिक उन्नतिको हिसाबले सामाजिक जीवनको हिसाबले निकै राम्रो रहन सक्ने हुन्छ लभ सम्बन्धको हिसाबले सामान्य समय छ विवाह गर्नु पऱ्यो भने अत्यन्त शुभ समय देखिन्छ असोज महिनामा देश विदेशको यात्रा देश विदेशमा पाउने काम अथवा चाहिँ घर घरपरिवारसँगको सम्बन्ध घर परिवारबाट कुनै किसिमको कामहरू गर्नु छ भने त्यो अत्यन्त राम्रो समय हुनेछ भाग्यको हिसाबले निकै सकारात्मक हुन सक्ने समय छ र तपाईँको विशेष गरेर चाहिँ को क्षेत्र पनि राम्रो रहने हुन्छ तपाईँमा एक किसिमको जोस जाँगर र उपलब्धि भरिन सक्ने अवस्था छ र जतिले मीन राशिको व्यक्तिले कुनै मेरो भिडियो सुन्दै हुनुहुन्छ भने तपाईँको अलिक पछाडिको समयमा साढे सातै सुरु हुँदैछ त्योभन्दा अगाडि एकपटक एउटा माफी वा प्रायश्चित्त गर्ने मौका दिन्छ मौका दिन्छ अथवा एउटा रिग्रेट गर्ने मौका दिन्छ यो शनिले र यो असोज महिना त्यसको लागि सबैभन्दा राम्रो समय छ कुनै तपाईँको जीवनमा कुनै काम नगर्नु पर्थ्यो तपाईँले त्यो काम गर्नुभयो अथवा कारणवश गराइयो अथवा आफ्नो कारणले गर्नुभयो अथवा अर्को अर्को कारणले गर्नुभयो हो र साढे साथीले चाहिँ त्यसको हिसाब किताब स टोटल्ली तपाईँसँग राखेको छ त्यो लिन्छ नै तपाईँले नराम्रो काम गर्नु भएको छ भने त्योभन्दा सयौँ गुणा तल झार्ने काम त शनिले गरि नै हाल्छ यसको लागि त मैले भन्नु पर्दैन कसैले हामीले शनिले यस्तो नगर्नुहोस् भनेर भन्दा पनि उसले गर्ने नै हो होइन र यो शनिले त्यो गर्नुभन्दा अगाडि चाहिँ अलिकति प्रायश्चित वा रिग्रेट गर्ने समय दिन्छ कि त्यसलाई चाहिँ ये, ये, न, कोड़ कोड़ के तपाईँले कुनै किसिमको ठुलै अपराध गर्नुभएको छ भने पुलिस केस हुन्छ अथवा कोर्ट केस कोर्टमा केस हुन्छ यस्तो केही कुराहरू छ भने त्यसलाई आफूले मैले यो गल्ती गराएको छु भनेर स्वीकार गर्नुहोस् जेलै बस्नुपर्ने खालको काम गर्नुभएको छ भने बरु बसिदिनुहोस् यसको लागि केही छैन तर साढे साथीमा चाहिँ मैले यो काम छुपाइसकेँ वा लुक लुकाइसकेँ भनेर तपाईँ यो साढे साथीको दशा चाहिँ कटाउन सक्नुहुन्न यसले तपाईँको एक वर्ष जेल हुन्थ्यो भने त्यसको बिस वर्ष गराउन सक्ने सम्भावना देखिन्छ कुनै पनि नीतिगत हिसाबमा खराब काम गर्नु भएको छ नीतिगत हिसाबमा आफ्नो चरित्रको हिसाबमा चाहिँ कुनै आफ्नो आचार विपरीत अथवा भ्रष्टाचारले काम गर्नु भएको छ भने चाहिँ मैले यो काम गराएको छु यसबाट चाहिँ मैले कुनै किसिमको पश पश्चात्ताप छ मलाई योबाट चाहिँ मैले कसरी मुक्ति मिल्छ भनेर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ कुनै पनि प्रशासनमा गएर तपाईँले सोध्न सक्नुहुन्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ तर त्यो हिसाबले कुनै काम गर्नु भएको छैन र तपाईँको लाइफमा चाहिँ राम्रै राम्रो गर्नुभएको थियो आजसम्म चाहिँ समयले पनि पेले थियो प्रकृतिले पनि पेले थियो र जीवनले पनि पेलिरहेको अवस्था थियो परिवारले पेलेको अवस्था थियो अथवा सबैतिर चाहिँ एक किसिमको झन्झटमा फस्नुभएको थियो भने चाहिँ झन्झटमा फस्नुको मतलब चाहिँ तपाईँको माइन्ड झन्झटमा फसेको थियो भन्ने मात्रै हुन्छ तपाईँ फस्ने भन्ने त कुरा हुँदैन आफूले आफ्नो माइन्डलाई झन्झटमा फसाउने न भन्ने हुन्छ र आफ्नो माइन्डलाई झन्झटमा फसाउनु भएको थियो भने त्यसबाट चाहिँ निस्किन सक्ने समय पनि साढे सातीले दिने हुन्छ पछिल्लो समयमा अथवा त्यसबाट खुला हुन सक्ने हुन्छ कुनै किसिमको पेलाइले पनि खुला गरिदिन सक्छ अथवा यसै तपाईँको आकस्मिक लाभ अथवा आकस्मिक कुनै खुसीको खबरले पनि तपाईँलाई त्यहाँबाट निकाल्न सक्ने हुन्छ तर त्योभन्दा पहिले आफ्नो माइन्डलाई फसाउनु भएको छैन आफू होसमा हुनुहुन्छ र आफू होस होसी नै भएर तपाईँले आफ्नो करियरलाई अगाडि बढाउनु भएको छ भने तपाईँको जीवन निकै सफल हुने प्रमोसन हुने उपलब्धि हुने त्यो साढे सातीको समय अलिक पछाडिदेखि हुन्छ असोज महिनाले चाहिँ एक किसिमको पश्चाताप गर्नको लागि समय छुट्याइदिएको छ असोज महिनामा जति तपाईँले आफ्नो गरेको कामहरूलाई एकचोटि सम्झिनुहोस् आफू होसमा आउनुहोस् र पहिले गरेका कामहरूलाई एकचोटि मूल्याङ्कन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ र मिन राशिको व्यक्तिहरूलाई म के भन्छु भने साढे साथी आउनुभन्दा अगाडि तपाईँले के गर्नुहोस् भने साढे ताती त होला सा, साढे सात वर्षको हुन्छ अथवा एकदमै लामो हुन्छ यो शनि घुम्नलाई समय लाग्छ यो समयमा तपाईँले चाहिँ आफ्नो जीवनलाई प्रगतिको क्षेत्रमा लैजान के सक्नुहुन्छ भने आज गरेको कामको मूल्याङ्कन आजै गरिदिनुहोस् त्यो शनिले भोलि गरेर हिसाब नगरोस् र भोलिलाई पनि आज बनाउनुहोस् पर्सिलाई पनि आज बनाउनुहोस् र हरेक दिनलाई आजको हिसाबमा हेर्नुभयो भने तपाईँलाई शनिको दसैँ लाग्दैन तपाईँको भोलि नै हुँदैन भने साढे सातै शनि कहाँबाट लाग्छ र भोलि आजै हुन्छ भने साढे साती लाग्ने कुरै हुँदैन त्यसैले त्योभन्दा अगाडि कुनै किसिमको त नकारात्मक काम नकारात्मक अथवा चाहिँ एकदमै खराब करि काम करियर गर्नुभएको छ अथवा खराब किसिमको काम कर्महरू छ भने चाहिँ तपाईँले त्यसको रिग्रेट गरेर अगाडि बढ्नुहोस् असोज महिना तपाईँको लागि एकदमै सबै क्षेत्रबाट शुभ देखिन्छ